राजा शान्तनु गंगाको प्रेममा पर्छन्। गंगा स्वभावैले देवी र कुनै पनि देवीमा देवतामा 32 लक्षण भनिन्छ। ती सबै लक्षण युक्त एक महिलाको रूपमा प्रेममा फस्नु यो मानवीय कमजोरी पनि हो, स्वभाव पनि हो। त्यसपछि राजाले गंगालाई प्रस्ताव राख्छ, प्रेमको प्रस्ताव, विवाहको प्रस्ताव। गंगाले स्वीकार गर्छिन् एउटा शर्तमा। गंगाले स्वीकार गर्छिन् एउटा शर्तमा, महाराज म हजुरको धर्म पत्नी बन्न लालायितै छु, मलाई कुनै आपत्ति छैन, तर महाराज मेरो एउटा शर्त छ। के शर्त? महाराज म तबसम्म मात्रै हजुरको हुन्छु जबसम्म हजुरले मलाई मेरो क्रियाकलापलाई, मेरो चरित्रमाथि कुनै प्रश्न उठाउनुहुन्न। महाराज याद राख्नुहोस् है, जुन दिनमा हजुरले मेरो चरित्रको बारेमा या मेरो दिनचर्याको बारेमा या मेरो क्रियाकलापको बारेमा एउटा पनि प्रश्न उठाउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, त्यो दिनमा म हजुरलाई छोडेर जान्छु। मन्जुर? राजा बडो प्रेमातुर, कामातुर सबै भइरहेका थिए। लभ इज ब्लाइन्ड, यो कुरा, यो लभ इज ब्लाइन्ड भन्ने यो शेक्सपियरको कुरा संसारमा आउन धेरै वर्ष अगाडि, हजारौं वर्ष अगाडि महाभारतको यो प्रसङ्गले छर्लङ्ग पारेको छ। राजाले आँखा चिम्लेर स्वीकार गर्छ। के गरेर स्वीकार गर्छन् रे? आँखा चिम्लेर स्वीकार गर्छ। किनकि इमोसनमा बुद्धि चल्दैन। के चल्दैन? बुद्धि चल्दैन। जब दिल चल्छ नि दिमाग चल्दैन, र जब दिमाग चल्छ दिल चल्दैन। दिमागको शक्ति भन्दा दिलको शक्ति 5000 गुना बढी भन्ने कुरा हामीले धेरै पटक दोहोर्यायौं। दिमागको शक्ति दिलको शक्ति भन्दा 5000 गुना बढी। त्यसकारण त्यो बेला राजाको दिमाग चलेन। उनले स्वीकृति स्वरूप टाउको हल्लाए, बे भयो। अद्भुत प्रेम थियो, अद्भुत आनन्द थियो। अब गंगा मातालाई आफ्नो पत्नी बनाउनु पाएपछि राजा धन्य हुनु स्वाभाविक थियो। अब यिनै प्रसङ्गमा यो मानवीय स्वभाव हो, बच्चा जन्मिन्छ। बच्चा जन्मिनु प्राकृतिक नियम हो। गंगाले एउटा पुत्र रत्नको जन्म दिए। ध्यानपूर्वक सुन्नुहोस्, पुत्र रत्नको जन्म दिइन् गंगाले। जन्म दिनासाथ बच्चालाई बोकेर नदीमा लगेर बगाइदिन्छ। नदीमा लगेर बगाइदिन्छन् आफ्नै छोरोलाई। राजा झस्किन्छन्। पहिलोचोटि बिहे भएको त धेरै भयो, तर झस्केको आज मात्रै। आज मात्रै के गरे आयो? युवराज जन्मेको छ। युवराज जन्मेको छ। राजालाई त सन्तान अत्यन्त प्यारो मात्र होइन, आवश्यक हुन्छ गद्दी सम्हाल्नको लागि, उत्तराधिकारी बनाउनको लागि। यिनी गंगा कस्ती आफ्नै बच्चालाई लगेर गंगामा बगाइदिन्छन्, फेरि नदी गंगामा। राजाले के गरे त्यो भन्न के खोजे थियो झल्यास त सम्झन्छन्। ओहो, प्रश्न गर्न पाइँदैन। त्यही शर्तमा त बिहे भएको थियो। याद राख्नुहोस्, एक्सट्रिम अवस्था थियो त्यो। अब प्रश्न गरे कि श्रीमती चट, र प्रश्न गरेन भने छोरा चट। फेरि
प्रश्न गरौँ श्रीमती जान्छन्, प्रश्न नगरौँ छोरा जान्छ। उनलाई रिङ्गटा लाग्छ, के गरौँ के नगरौँ। ठिकै छ किनकि छोरा त अर्को पनि त आउँछ नि, तर यिनी नै गयो भने सर्वनाश। यत्रो प्रेम आनन्द 32 लक्षण युक्त श्रीमती छोड्न त मिलेन। त्यसकारण ठिकै छ नभन्दै अर्को साल फेरि बच्चा जन्मिन्छ। यसपालि त युवराज खुसी थिए राजा। तर त्यही घटना फेरि बच्चा लगेर खोलामा फालिदिन्छु। यसपालि अघिभन्दा गाह्रो भयो उनलाई। हे भन्नु हुँदैन, फेरि जान्छन्। किनकि प्रश्न त गर्नै पाइँदैन भन्ने शर्तमा त बिहे भएको। किन महाजन यो कुरालाई याद राख्नुहोस् है। त्यसकारण प्रेमको सबभन्दा ठुलो आधार हो विश्वास। के श्वास? विश्वास। जहाँ विश्वास हुँदैन त्यहाँ प्रश्न हँसिया जस्तै, प्रश्न चिन्ह हँसिया जस्तै ठडिन्छ। अनि त्यसले घाँस काट्दैन, ज्यान काट्छ हो। प्रश्न चिन्हको हँसियाले मान्छेको ज्यान काट्छ, परिवारलाई तबाह गर्छ। गङ्गाले दिएको सन्देश के हो त भने प्रेम त्यहाँ मात्रै टिक्छ जहाँ प्रश्न समाप्त हुन्छ या प्रश्न उब्जिँदैन, विश्वास बगिरहन्छ। दोस्रो पल्ट राजालाई बडो गाह्रो भयो, त्यो पनि स्वीकार गर्यो। किनकि 32 लक्षणयुक्त श्रीमती छोड्ने कुरा आउँदैन। अर्को साल फेरि तेस्रो बच्चा। यसपालि त 3 पल्टमा त कमसे कम अब जोगिएला बच्चा, कहाँ जोगिनु, यो पनि फालिन्। किन मान्छे राजालाई बडो गाह्रो हुन्छ, छटपट हुन्छ। तर उनी पत्नी छोड्न तयारै भएनन्। किन तयार भएनन् त भन्नाले उनलाई आनन्द त्यति जीवनमा छोराले दिने होइन जति पत्नीले दिन्छ। छोरा ठुलो हुन्छ, अर्को बिहे गरेर जान्छ, राइट। तर श्रीमती त श्रीमती नै हो, नमरेसम्म 7 दिन पर्ने। सके 7 जन्म भनिन्छ, नसके यही जन्म। कम्तीमा यो हाम्रो समाजको अवधारणा हो, परम्परा हो। त्यसकारण राजाले यो पनि सहे। तेस्रो पल्ट, चौथो पल्ट, पाँचौं पल्ट, छैठौं पल्ट, सातौं पल्ट लजा 7 बच्चा फाल्दिन्। 7 बच्चा। त्यसपछि 8औं पटकमा राजालाई बाँध फुट्यो भन्छ नि, कति सहने। टु मच इज टु मच, इनाफ इज इनाफ भन्ने। इनाफ इज इनाफ। 8औं पल्टमा बडो उनले आफूलाई सम्हाल्न खोज्दा खोज्दै सम्हाल्न सकेन। लज्जा जे पर्ला पर्ला, युवराज त चाहियो नि, राइट। कति यो महिलाको मोहपासमा बसेर मैले हत्या हेरिरहने, त्यो पनि आफ्नै छोराको। सक्दैन म, सक्दिनँ अब म। स्वाभाविक कुरा। त्यसपछि गएर गङ्गालाई च्याप्प समाउँछन् राजा शान्तनु र भन्छन्, के गरी 7 बच्चा फाल्यो तिमी, अब यो 8औं फाल्ने कोसिसमा। त्यसपछि गङ्गा मुसुक्क हाँस्यो, महाराज सर अब फाल्नु। महाराज सर अब बच्चा फाल्नु, लिनुहोस् यो। तर अब शर्त याद गर्नुहोस्, हजुरले मलाई प्रश्न सोध्नुभयो। महाराज हजुरले मलाई प्रश्न सोध्नुभयो, अब बच्चा त म फाल्दिनँ, तर हजुरलाई फालिदिन्छु। त्यसपछि गङ्गा त गङ्गा देवी हुन्, फालेर गई। किन मान्छे त्यही 8 जुन बच्चाहरू छन्, त्यो बच्चा मध्ये अन्तिम बच्चा मरेनन्। तर कहानीको सन्देशको अर्को पाटो पनि छ। एउटा सन्देश त के भयो यसमा भने प्रेममा प्रश्न हुँदैन मित्र। एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार। यदि प्रश्न गर्ने हो भने त्यहाँ प्रेम चाहिँ जोगाउन सक्दैन। सो हाम्रो संसारमा अहिले विवाह संस्था बर्बाद हुँदै गएको छ। 4,500 वर्षदेखि सुरु भएको यो विवाह संस्था
किन टिकेनन् त भन्नाले हामीले प्रेममा रुल थोप्यौँ विवाहको नाउँमा। अनि जहाँ रुल हुन्छ त्यहाँ बहुत बडा भूल हुन्छ। त्यहाँ रुल त चल्छ, काम चलाउ जिन्दगी चल्छ, तर प्यार मर्छ। प्यार मरेपछि रोग जन्मिन्छ, शोक जन्मिन्छ, पीडा जन्मिन्छ, यो दर्द जन्मिन्छ। यो सबै यसैको कारण हो। एउटा सन्देश, गजबको सन्देश। यदि प्यार गर्ने हो भने प्रश्न गर्न पाइँदैन, प्रश्न गर्ने हो भने प्यार गर्न मिल्दैन। अब यही कहानीको दोस्रो पाटोमा यो अस्त बसु जसलाई भनियो यसको कहानीतिर आउँ। यो च्याप्टर चेन्ज गर्छ। च्याप्टर चेन्ज गर्दा यो अस्त बसु भनेको देवताहरू नै हुन्। यी अस्त बसु देवताको कहानी कस्तो छ भने यिनीहरूका सबैका आफ्ना श्रीमती थिए, 8 बसुका। अनि श्रीमती सहित एकदम टुरमा गइरहेका थिए, घुम्न गइरहेका थिए। आकाश मार्गबाट देवताहरू घुम्ने जाने क्रममा वशिष्ठ मुनिको आश्रम देखे। माथिबाट तल देख्दाखेरि त्यो आश्रममा एउटा गाई थियो जसलाई कामधेनु भनिन्छ। कामधेनु भनेको यस्तो गाई जुन गाईले तपाईलाई चाहिने सबै कुरा जे भन्यो निकाल्न मिल्ने। जे भन्यो, शक्ति चाहियो कि सम्पत्ति चाहियो कि जे चाहिन्छ, चिन्तामणि झोला जस्तै यो कामधेनु गाई पनि कामना सबै पूर्ति गर्ने गाई भएकोले कामधेनु गाई। त्यो गाई देखेपछि यी अस्तवस्तुको लोभ जाग्छ। हेर्नुहोस् है कहानी, लोभ जाग्छ। जसरी पनि चाहियो बा, यो गाई त हामीलाई चाहियो, हामीलाई चाहियो। त्यसपछि वशिष्ठ मुनिको आश्रमको गाई यो अस्तवसुले चोरी गर्न खोजे। अस्तवसुले चोरी गर्न खोजे। त्यत्तिकैमा उनीहरू पक्रियो। अनि ऋषिले गर्ने के, दण्ड भनेको श्राप दिने। ऋषि मुनिले देखे, जो त्यो बेलाको वशिष्ठ भनेको भगवान रामको गुरु, शक्तिशाली, उनले श्राप के दिए त भन्नाले हे बसु, यहाँहरू देवताको कोटिको प्राणी हुँदा हुँदै पनि मान्छेले जस्तो व्यवहार गर्नु, मान्छेले जस्तो लोभ गर्नुभयो, मान्छेले जस्तो चोरी गर्नुभयो। अब गल्ती गरेपछि त सजाय पाउँछ, यो विधिको विधान हो। कानुनले तपाईँलाई सजाय दिउन् कि नदिउन्, तर विधि विधान त भइसक्यो। त्यो सजाय त पाउँछ। त्यसैलाई कर्मवाद भनिन्छ। हामी जे गर्छौँ त्यसको परिणाम त भोग्नै पर्छ। बसु 8 जना बसुलाई एकैचोटि श्राप एकमुष्ट के दिए त भने अब तिमीहरू मान्छे भएर जन्म लिनु परोस्। अब स्वर्गमा बस्न पाइँदैन, किनकि आचरण यदि तिमीहरूको ठिक छैन भने त्यो ठाउँ पनि ठिक छैन। अब मान्छे भएर जन्म, किनकि मान्छेले मात्रै यस्तो गल्ती गर्छ, लोभ गर्छ, चोरी गर्छ, बदमासी गर्छ, बेइमानी गर्छ। देवताहरूले गर्यो भने उसको पनि पतन हुन्छ। अब तिमीहरूको पतन भयो भन्नासाथ सारा देवताहरू बडा पीडित भए, बडा दुखी भए। ओहो, मान्छे भएर जन्मनु कति गाह्रो भन्ने उनीहरूलाई थाहा थियो। अब देवलोकमा त सबै कुरा परिपूर्ति हुन्छन्, तर मर्त्यलोकमा त सबै कुराको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर पनि खुसी हुने होइन। फेरि यस्तो ठाउँमा जन्म लिनुपर्ने, हेरे साह्रै पीडित भए। अनि तीमध्ये 7 जनाले खुट्टा समातेर, हाम्रो 7 जनाले खुट्टा समातेर के भने भन्नाले मान्छे भएर त जन्मौँला, अब हजुरले श्राप दिइहाल्नु भयो, तर हाम्रो आयु छोटो होस्, किनकि धेरै धरतीमा बस्नु सक्दैन हामी। यो मनुष्य लोकको बारेमा साह्रै कुरा थाहा छ। मान्छेको अनुहार हेरि पुग्छ, जिन्दगीभर मेहनत गर्छ, कमाउँछ, सपना देख्छ, तर कहिल्यै खुसी हुँदैन नि यिनीहरू। यस्तो हालतमा बस्नु पर्यो भने त जिंदगी से बड़ा सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। जिंदगी से बड़ा सजा ही नहीं, और क्या जुर्म है पता ही नहीं। इतने हिस्सों में बंट गए हम, इतने टुकड़ों में बंट गए हम, अपने हिस्से में कुछ बचा ही नहीं। आफ्नो लागि केही पनि हुँदैन, केही छोराको लागि, केही छोरीको लागि, केही देशको लागि, केही कुद्दा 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 आफ्नो लागि न शान्ति बच्छ, न आनन्द बच्छ, न स्वास्थ्य बचाउन सकिन्छ। यो हालत होइन मान्छेको। त्यस्तो त भोग्न चाहँदैन। हे प्रभु, छोटो पार मेरो आयु, हाम्रो आयु। नै नै मान्छे भन्दैन, नै नै नै।
बेचारा देवताहरू साह्रै रोए है। अस्तबसु 7 जना साह्रै रोएको देखेर 7 जनाको खत्मा। मान्छे त बन, तर तिमीलाई एकै क्षणमा चाहिँ फर्कने मिल्ने म विधि बनाइदिन्छु, राइट। त्यो आशीर्वाद पाएकोले ती बच्चाहरू जुन छन् नि 7 जना मरे, त्यही अष्टवसु मध्येका 7 जना, राइट। त्यसकारण हामी मान्छेलाई त के लाग्छ भन्नाले कसैको घरमा छोरा जन्मिन्छन्, छोरी जन्मिन्छन्, छिटो मऱ्यो भने डाहा गर्छौँ ला, हामीले त्यहाँ लेख्छौँ नै के त भन्नाले 80 वर्षमा मरे पनि असामयिक भन्छौँ, 90 वर्षमा पनि असामयिक। असामयिक भनेको समय आउनु अगाडि रे, कति वर्ष भएपछि समय आउने हो थाहा नै छैन। यति मान्छेलाई आयुप्रति मोह छ नि, हो, असामयिक मृत्यु भयो। त्यो देवताहरूको नजरमा त्यहाँ लामो आयु बाँच्नु त्योभन्दा ठुलो दुःख के होला यो संसारमा। त्यसकारण भाग्यमानी मात्रै छिटो मर्छन् क्या। किन इमेजिन, भाग्यमानी मात्रै। यसको मतलब फेरि ओहो म मर्न अस्तिदेखि खोजिरहेको, मर्नु पर्दो रहेछ, भाग्यमानी बन्नु पर्यो भनेर लाग्ने चाहिँ होइन। फेरि यसको सन्देश चाहिँ यो होइन। भन्न खोजेको के त भने हामी यो धरतीमा जति दिनको लागि आए पनि, 1 दिनको लागि आए पनि या 100 वर्षको लागि आए पनि, यो हिजोको हाम्रो कर्मको परिणाम स्वरूप आउने हो, कर्मको फल स्वरूप आउने हो, राइट। त्यसकारण छोटोमा मान्छे मर्यो भनेर पीडित हुनै पर्दैन। कसैको छोरा मरेको हुन्छ, कसैको छोरी मरेको हुन्छ, कसैको को मरेको हुन्छ। यसको मतलब के त भन्नाले उनीहरूले त्यति मात्रै आयु बोकेर आएको, त्यहाँ चिन्ता गर्नु पर्दैन, उनीहरू आफ्नै ठाउँमा फर्क। त्यसकारण कोही मर्दाखेरि हाम्रो समाजमा पहिलादेखि के भन्ने चलन छ भने भगवान का प्यारा हो गयो, होइन त? जो प्यारा छैन यहीँ बसिएर प्रवचन दिइरहेको छ। भगवान का प्यारा हो गया, राइट। यसको सन्देश बाँच्यो भने जति बाँचिन्छ शानदारसँग बाँच्नु, अद्भुतसँग बाँच्नु। मर्यो भने चिन्ता नगर्नु, मर्यो भने पीडित हुनु पर्दैन, किनकि उसको आयु त्यति नै थियो भनेर बुझ्ने यो अर्को सन्देश। अब अन्तिम सन्देश पनि बुझ्नुहोस्। यो शान्तनु र गङ्गाको पनि कथा छ त्यहाँ। गङ्गा र शान्तनुको कथा के थियो भने उनीहरू पनि देवता नै हुन्। इन्द्रको दरबारमा एक दिन गङ्गा माता त्यहाँ प्रस्तुत हुँदा त्यो हुने क्रममा उनको माथिको जुन खास्टो त्यो सल चाहिँ बाई मिस्टेक खसेछ। खस्ना साथ उनको वक्षस्थल उग्रिन्छ। त्यो उग्रेको बेलामा अरू देवताहरूले आँखा चिम्लिन्छन्, तर एउटा देवता बदमास यसरी आँखा खोलिरहेछन्। सबैले चिम्ले, एउटा मात्रै चिम्ले। हेर्नुहोस् है, महाविदूषक भन्ने देवताको नाम रहेछ हो। उनले चाहिँ अरूले आँखा चिम्लेको पालो पारेर यसरी हेरेछन्, अनि उनले हेरेको इन्द्रले पनि देखे। इन्द्रले पनि देखे, इन्द्र त राजा, इन्द्रको त शरीरैभरि आँखा छ भन्छ, सहस्राक्षी है, उनको त हजारवटा आँखा छ, ठ्याक्कै देखिहाले। अनि गङ्गा माताले पनि उनले हेरेको, आफ्नो वक्षस्थलमा हेरेको देखिन्छन्। देख्दाखेरि लजानन्, मक्ख परिन्। यो मक्ख परेको फेरि इन्द्रले देखेछन्। गधी गधा स्वर्गमा आएर यस्तो कामुक व्यवहार गर्ने, लज्जा, मान्छे भएर जन्म। यिनीहरूले पनि श्राप पाएर एउटा शान्तनुको रूपमा, अर्को गङ्गाको रूपमा चाहिँ जन्मेका भन्ने कहानीले के बताउन खोजेको भने धेरै मान्छेले हामीलाई प्रश्न के गर्छन्, सर मलाई यहाँ दुख्छ, यो रोग छ, यो रोग छ, यो कसरी निको पार्ने, यहाँ छ, यहाँ छ। यो सबै रोग भनेको, अब अन्तिम कुरा बुझ्नुहोस्, यो सबै रोग भनेको हामीले हिजो गरेको गल्तीको परिणाम हो। त्यो कथा सत्य होला झुटो होला त्यहाँ नजानुस्, कथाले दिन खोजेको सन्देश मात्रै बुझ्नुहोस्। मलाई आज कुनै रोग छ, कुनै पीडा छ, कुनै दर्द छ, केही छ, म रोगी छु, म दुखी छु, म गरिब छु, जे छु, यो सबै कुरा मैले हिजो गरेको परिणाम आज भोगिरहेको।
जसरी गङ्गाले भोगिन्, जसरी शान्तनुले भोगे, जसरी अष्टवसुले भोगे। यो जम्मै जे भोगिन्छ नि त्यो हिजो गरेको गल्ती भोग्ने हो, त्यो कथा भयो। अब मान्छेसँग रियालिटीमा जोडेर कुरा गर्दा सर मलाई चाहिँ एकदमै समस्या छ, मतलब त्यो समस्या हुने काम तिमीले धेरै अगाडिदेखि गर्यौ, नत्र समस्या कहाँबाट आउँछ? आउँछ समस्या? त्यो समस्या आउनु भनेकै के त मैले विगतमा गल्ती गरेँ, गल्ती नगरेको भए समस्या आउँदैन। मेरो आफ्नो एउटा छोटो उदाहरण दिन्छु। मलाई यो व्यक्तिलाई 18 वर्षको उमेरमा कब्जियत भएको थियो। त्यो कब्जियत भएको बेला म आर्टिस्ट थिएँ, चित्रकार थिएँ, मलाई थाहा छैन के कारणले कब्जियत हुन्छ। पछि मलाई थाहा भयो, योगमा आएपछि थाहा भयो, 3 आहार विहार विचार, यो 3 चिज गलत भएपछि रोग आउँछ, 3 चिज सचिएपछि रोग जान्छ। त्यो कुरा मैले पछि पढेर थाहा पाएँ। अनि त्यसपछिबाट मैले आहारमा चेन्ज गरेँ, विहारमा चेन्ज गरेँ। विचार त मेरो पोजिटिभै थियो पहिलादेखि, आहार र विहार चाहिँ थिएन। अनि त्यहाँदेखि मैले ब्राउन राइस खान थालेँ। के राइस? ब्राउन राइस। 18 वर्षको उमेर भनेको आज यो शरीरको उमेर 60 छ। 42 वर्ष अगाडि मलाई कब्जियत भएर 7 दिनमा एकचोटि टोयलेट जानुपर्ने मान्छे 18 वर्षको तन्नेरी एक किसिमबाट त्यो अवस्था लागेको रोग आज त्यसको 42 वर्ष पछाडि यो शरीर त त्योभन्दा त धेरै पुरानो भइसक्यो नि, तर त्यो रोग कहिले पनि फर्केन। किन त भन्नाले मैले त्यो रोगको जडै काट्दिएँ, किनकि खाना गलत थियो, त्यसलाई सच्याएँ, त्यो रोग फर्केर मलाई कब्जियत पनि भएन, अल्काइ पनि हुँदैन। कब्जियत नभएपछि पाइल्स अल्काइ केही पनि हुँदैन, राइट? त्यसकारण हिजो जुन हामीले गल्ती गर्छौँ नि त्यो गल्ती नगरेको भए आज हामी दुखी हुँदैनौँ। मेरो लोग्नेले मलाई साह्रै दुःख दिन्छ भन्छ, यो मेरो स्वास्नीले। यो दुःख दिने खालकालाई लोग्ने स्वास्नी बनाउने काम हामीले गरेको होइन। अनि त्यस्तालाई नै के थाहा नि त मलाई भन्नु होला। हो के थाहा नि त मलाई। एउटा कुरा के बुझ्ने त भन्नाले म जस्तो छु मैले रोज्ने त्यस्तै हुन्छ मान्छे। यो कुरा याद राख्नुहोस्, म जस्तो छु मसँग चाहिँ जुन चाहिँ कमजोरी छ त्यो कमजोरी अनुरूपकै मान्छे मैले खोज्ने हो। याद राख्नुहोस् यो कुरा। मान्छेले आफ्नो स्वभाव मिल्ने मान्छेसँग चाहिँ बिहे गर्छन्, आफ्नो बनाउन खोज्छन्। त्यसकारण हामीलाई त के लाग्छ, स्वास्नीले दुःख दिएको, लोग्नेले कसैले पनि दुःख दिएको हुँदैन। दुःख दिएको भए दुवैले दिएको हो, नदिएको भए दुवैले नदिएको 50% हुन्छ दोष। त्यसरी हामी बुझ्दैनौँ। अनि बुझ्न अगाडि बिहे गरेपछि समस्या हुन्छ। त्यसकारण बुझिसकेपछि ज्ञान पाएर बिहे गरेको भए त्यो समस्या आउँदैन। त्यसकारण हाम्रो शास्त्रमा के लेखेको छ, धर्म, पहिला धर्म प्राप्त गर। धर्म भनेको सत्यलाई बुझ, अनि पैसा कमाऊ त्यसमा टेकेर, अनि कामना पूर्ति गर, बिहे गर, राइट? बिहे त तेस्रो चरणमा हो, हामी त पहिल्यै चरणमा बिहे गर्न खोज्छौँ हो। किन इमाजिन पैसा सैसा केही नभएको मान्छे पनि बिहे गर्न खोज्छन्। अझ किन इमाजिन केही मान्छेले चाहिँ होइन पहिला कमाउँ अनि बिहे गरौँ, त्यतिले पुग्दैन। पहिला धर्म प्राप्त गर्नुपर्छ। धर्म भनेको हिन्दू बौद्ध जैन सम्प्रदायको कुरा होइन। धर्म भनेको सत्यलाई पत्ता लगाउनु। सत्य पत्ता लगाइसकेपछि जे गरे पनि जिन्दगी शानदार हुन्छ। सत्य नबुझिकन जे गरे पनि काम सफल भए पनि पीडा हुन्छ, असफल भए पनि पीडा हुन्छ, राइट? त्यसकारण आज हामी जे छौँ, जुन ठाउँमा छौँ, रोग छ, समस्या छ, श्रीमतीले कुरा मानिरहेको छैन या छोराछोरी चाहिँ गतिला छैनन् भने यो जम्मै मैले हिजो गरेको पापको परिणाम हो अथवा गल्तीको परिणाम हो। अब हिजो त म फर्कन सक्दैन, तर आज मैले यो कुरा बुझेँ भने मैले कहाँ हिजो गल्ती गरेँ सच्याउँदै जाउँ। त्यो सच्याउँदै गएपछि भोलिका दिन रोगी हुनु पर्दैन, भोलिका दिन दुखी हुनु पर्दैन, भोलिका दिन झगडालु हुनु पर्दैन, भोलिका दिन स्वर्णिम हुनेछ। यिनै सन्देश हो यो कथा।